नेपाली काङ्ग्रेसका उम्मेद्वारमा अन्तर्घातको त्रास छाएको छ यसको पुष्टि पछिल्ला केही दिनमा काङ्ग्रेस शीर्ष नेताबाटै सार्वजनिक अभिव्यक्तिमा देखिन थालेको छ यसै सन्दर्भमा नेपाल लाइभ कर्मी नवीन झाले तयार पारेको एक रिपोर्ट गत सोमबार नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले आफू र पार्टी सभापति शेरबहादुर देउबाका बीचमा अब कुनै असमझदारी नरहेको बताए उनले काङ्ग्रेसका स्थानीय नेता कार्यकर्तालाई कुनै तुस नबोकेर चुनावमा लाग्न निर्देशन पनि दिए प्रतिनिधि सभा सदस्यका उम्मेद्वार बनेका कोइराला काङ्ग्रेसको चौधौँ महाधिवेशनमा देउबा विरुद्ध सभापतिको मैदानमा उत्रिएका थिए त्यसैता पार्टीको आन्तरिक जीवनमा कोइराला र देउवाको सम्बन्ध सौहार्दपूर्ण देखिएको छैन तर सोमबार आफ्नो निर्वाचन क्षेत्रमा कोइरालाले देउबासँग आफ्नो कुनै मनमुटाप नरहेको अर्थपूर्ण अभिव्यक्ति दिए कोइरालाको अभिव्यक्तिलाई अहिले काँग्रेसका दुवै पक्षका नेताहरूले सामाजिक सञ्जालमा सकारात्मक रूपमा शेयर गरिरहेका छन् तर देउबा पक्षको सम्भावित असहयोगको त्रासले कोइरालाले आफ्नो निर्वाचन क्षेत्रमा उक्त अभिव्यक्ति दिएको दावी गर्नेहरू पनि छन् पार्टीको महाधिवेशनबाट सुरु भएको देउबा कोइराला पक्षको द्वन्द निर्वाचनको उम्मेद्वारी छनौटको बेला थप उत्कर्षमा पुगेको थियो कोइराला पक्षले पार्टी कार्यालयमा धरना दिने मात्र होइन छुट्टै भेला बैठक समेत गरेको थियो विद्रोहमा उत्रिने चेतावनी दिएको थियो कोइराला मात्र होइन काँग्रेसका अधिकांश उम्मेद्वार अन्तर्घातको त्रासमा छन् उनीहरू अहिले एक अर्को समूहलाई रिझाउने प्रयासमा छन् एकातिर आम मतदाता रिझाउनु पर्नेछ भने अर्कोतिर आफ्नै पार्टीभित्रको इतर पक्षलाई रिझाउनु पर्ने बाध्यता छ काङ्ग्रेसका शीर्ष नेताहरू सार्वजनिक रूपमा पटक पटक भन्छन् काँग्रेसलाई अरू कसैले हराउन सक्दैन काङ्ग्रेसलाई काँग्रेसले नै हराउँछ र यस्ता थुप्रै उदाहरणहरू पनि छन् आउँदो चुनावमा यिनै उदाहरणको पुनरावृत्ति हुने चिन्तामा कांग्रेसका उम्मेद्वार छन् चार मंगसिरमा हुन लागेको प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा काँग्रेस पाँच दलीय गठबन्धनको नेतृत्व गर्दै अघि बढ़ेको छ गठबन्धनमा भएको सीट बाँड़फाँड़ले गर्दा काँग्रेसका धेरै आकांक्षी टिकटबाट वञ्चित भए प्रतिनिधि सभाका एक सय पैसठी सीट मध्ये एकानब्बे सीटमा मात्र उम्मेद्वारी दिएको छ जसका कारण टिकट नपाएकाहरूले अन्तर्घात गर्ने कांग्रेसको डर छ उसो त कतिपय क्षेत्रमा काँग्रेस विरूद्ध काँग्रेसकै बाघे उम्मेद्वार समेत खड़ा भइसकेका छन् टिकट नपाएपछि केन्द्रीय सदस्य दिनेश कोइराला अजय चौरासिया लगायतका पुराना नेताहरूले स्वतन्त्र उम्मेद्वारी दिएका छन् काङ्ग्रेसमा टिकट वितरणलाई लिएर संस्थापन पक्षमै पनि ठूलो असन्तुष्टि देखिएको छ संस्थापन निकट केन्द्रीय सदस्य नयनसिंह महरले टिकट वितरणमा असन्तुष्टि जनाउँदै आगामी महाधिवेशनमा महामन्त्रीको तयारीमा केन्द्रित हुने घोषणा गरिसकेका छन् प्रतिनिधि सभातर्फ समानुपातिकमा रहेका एक मध्ये दस जना र प्रत्यक्षतर्फ एकानब्बे स्थानमा उम्मेद्वारी दिएका मध्ये जना शेखर पक्षका उम्मेद्वार छन् केन्द्रीय सदस्यहरू डाक्टर गोविन्द राज पोखरेल मधु आचार्य डाक्टर मिनेन्द्र रिजाल भूपेन्द्रजङ शाही र अर्थवेद स्वर्णिम वाग्ले लगायतले टिकट नपाउँदा काँग्रेसमा असन्तुष्टि देखिएको छ गत मंगलबार बसेको काँग्रेसको निर्वाचन परिचालन समितिको पहिलो बैठकमा पनि यस विषयमा छलफल भएको थियो पार्टीभित्रको असन्तुष्टिलाई कसरी मिलाएर लैजाने र चुनावमा अधिकतम जित कसरी निकाल्ने भन्ने विषयमा छलफल भएको बैठकमा सहभागी एक नेता बताउँछन् काँग्रेस केन्द्रीय सदस्य नयन सिंह महर पार्टीमा टिकट वितरणले गर्दा असन्तुष्टि रहेको स्वीकार छन् तर त्यसले निर्वाचनमा कस्तो प्रभाव पार्छ भन्ने विषयमा अहिले केही भन्न नसक्ने बताउँछन् अन्तर्घातको त्रास काङ्ग्रेसका चर्चित उम्मेद्वारहरूमा समेत रहेको दावी गरिएको छ काठमाडौँ चारका उम्मेद्वार महामन्त्री गगन थापादेखि रूपन्देही तीनका उम्मेद्वार गृहमन्त्री बालकृष्ण खानसम्मलाई अन्तर्घातको डर छ महामन्त्री थापालाई नेता कोइराला झैँ देउबा पक्षले असहयोग गर्ने त्रास रहेको एक नेताको दावी छ तर गगन निकट एक नेताले भने यसको सम्भावना नरहेको बताए पार्टीभित्रबाट असहयोग भएछ भने पनि गगनले म्यानेज गरेको गैर काङ्ग्रेस मतले पनि उनी निर्वाचित हुने ती नेताको दावी छ उता खानको प्रतिस्पर्धामा एमाले र जसपाको सहयोगमा राप्रपा नेता दीपक बोहरा छन् एकातिर एमाले र जसपाको साथ पाएका बोहरा आफू विरूद्ध मैदानमा हुनु र अर्कोतिर पार्टीभित्र पूर्ण सहयोग नपाउने भएले खान असुरक्षित महसुस गरिरहेको बताइन्छ चौधौं महाधिवेशनका बेला स्थानीय अधिवेशनको क्रममा खान पक्ष बलपूर्वक अघि बढ़ेको र त्यसक्रममा अर्को पक्षबाट नेतामाथि कुटपिट समेत गरिएको स्थानीय कांग्रेस नेताहरूको आरोप छ तर खान पछिल्लो समय लगातार आफ्नो क्षेत्रमा चुनावी रणनीति बनाइरहेका छन् पार्टीभित्रको आन्तरिक समस्या डाउन गर्ने मात्र होइन गठबन्धनलाई प्रभावकारी बनाउन पनि उनी खटिरहेका छन् गगन र बालकृष्ण मात्र होइन ज्ञानेन्द्र बहादुर कार्की सुजाता कोइराला विजय कुमार गच्छेदार बद्री पाण्डे हृदयराम थानी पूर्णबहादुर खड्का मोहन बस्तेत लगायतका नेताहरूलाई पनि अन्तर्घातको जोखिम रहेको बताइएको छ